स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्किलको युट्युब च्यानलमा। कक्षा एघारको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ दसमा पर्ने अर्थतन्त्र र विकास अन्तर्गतको पाठ छमा पर्ने नेपालमा श्रम शक्ति रोजगारी र उद्यमशीलताको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर नेपालमा श्रम शक्तिको अवस्था कस्तो छ, श्रम भनेको के हो, त्यसै गरी रोजगारी भनेको के हो र नेपालमा रोजगारीको अवस्था कस्तो छ, त्यसै गरी उद्यमशीलतामा नेपालको कस्तो खालको चाहिँ स्थान छ अथवा कस्तो खालको उद्यमशीलता नेपालमा चाहिँ यो अहिले भइरहेको छ, यहाँका युवावर्गहरू कस्तो खालको उद्यमशीलतामा लागेका छन्, हो यस्ता कुराहरूको बारेमा आज हामीले यो भिडियोमा चाहिँ विस्तृत रूपमा जान्दैछौँ। र विशेष गरेर यो पाठमा हामीले चाहिँ नेपालमा श्रम शक्ति रोजगारी र उद्यमशीलताको चाहिँ सार कुराहरू बुझ्नेछौँ र त्यसलाई मैले सारांशको रूपमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला किनभने महत्त्वपूर्ण पाठ रहेको छ यो। र अब श्रमको बारेमा चर्चा गरौँ। सुरुमा यो पाठमा हामीले श्रम शक्तिको कुरा गर्नु अगाडि श्रम भनेको के हो त्यसलाई बुझौँ है त। ल अब श्रमलाई व्याख्या गर्दा कसरी व्याख्या गर्न सकिन्छ भने आय आर्जनमा सम्बद्ध कामलाई हामी श्रम भनेर भन्छौँ, जहाँबाट चाहिँ पैसा कमाइन्छ हो, आय आर्जन हुन्छ हो, त्यस्तो कामलाई हामी श्रम भनेर भन्छौँ है त। र अर्को कुरा श्रमलाई अर्को तरिकाले नि कसरी व्याख्या गर्न सकिन्छ भने काम गरेर आम्दानी गर्नु वा काम बिक्री गरेर आम्दानी गर्नु चाहिँ श्रम हो भनेर हामीले भन्न सक्छौँ है त। काम गरेर आम्दानी गर्नु अथवा आफ्नो कामलाई बिक्री गरेर आम्दानी गर्नु चाहिँ त्यसलाई हामी श्रम भनेर भन्छौँ है त। र अर्को कुरा हामीले के बुझ्नुपर्छ भने बिना आम्दानीको काम चाहिँ श्रम होइन भनेर हामीले बुझ्नुपर्छ। बिना आम्दानीको काम चाहिँ श्रम होइन भनेर हामीले बुझ्नुपर्छ। जहाँबाट पैसा आउँदैन त्यस्तो खालको कामलाई हामी श्रम भन्दैनौँ है, यो कुरा हामीले बुझ्नुपर्छ। र अब श्रमलाई बुझिसकेपछि श्रमिकलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ, श्रमलाई हामीले बुझिसकेपछि श्रमिकलाई पनि बुझ्नुपर्ने हुन्छ। र श्रमिकको बारेमा बुझ्दाखेरि कसरी बुझ्न सकिन्छ भने श्रमिक भनेको चाहिँ रोजगारी गर्ने जुन व्यक्ति छ त्यसलाई हामी श्रमिक भनेर भन्छौँ। सामान्य अर्थमा बुझ्दाखेरि जसले रोजगार गर्छ उसलाई हामी चाहिँ श्रमिक भनेर भन्छौँ, अहिले अथवा जसले श्रम गर्छ श्रम गर्ने व्यक्तिलाई हामी श्रमिक भनेर भन्छौँ। र श्रमिकलाई अझ राम्रोसँग व्याख्या गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार वा कर्मचारी वा जुनसुकै पद नाम दिई काममा लगाइएको व्यक्तिलाई हामी श्रमिक भनेर भन्छौँ। अब यो श्रम गर्दाखेरि चाहिँ कसरी श्रम गर्छ उसले भन्दाखेरि पारिश्रमिक लिएर अर्थात् पैसा लिएर चाहिँ रोजगारदाता जसले रोजगारी दिएको छ उसकोबाट पैसा लिएर अथवा उसको लागि शारीरिक र मानसिक जुन कार्यहरू छ हो त्यो खर्च गरेर उसले कामदार वा कर्मचारीको रूपमा अथवा कुन जुनसुकै पदमा रहेर उसले काम गर्यो भने त्यस्तो खालको व्यक्तिलाई हामी श्रमिक भनेर भन्छौँ। ल यति कुरा हामीले श्रममा बुझ्नुपर्छ है त। अब यो पछि रोजगारीको बारेमा हामीले बुझ्नुपर्छ। रोजगारी केलाई भनिन्छ भनेर बुझ्दाखेरि हामीले के बुझ्न सक्छौँ भने श्रमिकले नियमित रूपमा श्रम गर्ने अवसर पायो भने त्यसलाई रोजगार भनिन्छ। कुनै पनि श्रमिकले नियमित रूपमा श्रम गर्ने काम गर्ने अवसर पायो भने त्यसलाई रोजगार भनिन्छ है त। अर्को कुरा हामीले के बुझ्नु पऱ्यो भने उमेर पुगेका व्यक्तिहरूले आफ्नो श्रम सीप दक्षता र बुद्धिको प्रयोग गरेर काम वा उद्यम गर्न सक्छन् भने र त्यस्तो काम गरे बापत आम्दानी गर्नु वा यसका लागि समय तथा श्रमको खर्च गर्नु चाहिँ रोजगारी हो भनेर हामीले व्यक्त गर्न सक्छौँ है त, यसलाई बुझ्न सक्छौँ। उमेर पुगेका व्यक्तिहरूले आफ्नो चाहिँ दक्षता सीप श्रम र बुद्धिको उपयोग गरेर कुनै काम वा उद्यम गर्छन् र त्यस्तो काम गरे बापत उनीहरूलाई चाहिँ पैसा आउँछ आम्दानी हुन्छ र यसको लागि चाहिँ समय र श्रमको खर्च गर्नु जुन त्यसलाई चाहिँ हामी के भन्छौँ रोजगारी भनेर भन्छौँ। यति कुरा हामीले बुझ्नु पऱ्यो।
अब अर्को कुरा हामीले के कुरा बुझ्नु पर्छ भन्दाखेरि यो पाठमा दिगो आर्थिक विकास र समृद्धिको मुख्य आधार भनेको चाहिँ उत्पादनशील रोजगारी हो रोजगारीलाई बुझ्दाखेरि हाम्रो देशको दिगो आर्थिक विकास र समृद्धिको मुख्य आधार भनेको के हो त भन्दाखेरि उत्पादनशील रोजगारी अर्थात् जहाँबाट चाहिँ रोजगारी उत्पादन हुन्छ हो त्यसलाई हामीले उत्पादनशील रोजगारी भनेर भन्छौँ है त यति कुरा हामीले यसमा याद गर्नुपऱ्यो अब अर्को के कुरा यसमा हामीले बुझ्नुपर्छ भन्दाखेरि त्यस्तै अब श्रम ऐन 2074 के व्यवस्था गरिएको छ भन्दाखेरि रोजगारीलाई चाहिँ पाँचवटा वर्गमा चाहिँ विभाजन गरिएको छ त्यसरी चाहिँ रोजगारीलाई व्याख्या गरिएको छ पाँचवटा वर्गमा विभाजन गरेर चाहिँ श्रमलाई विभाजन गरिएको छ श्रम ऐन 2074 चाहिँ अनुसार रोजगारीलाई चाहिँ विभाजन गरिएको छ है त ल त्यो कुरा हामीले बुझ्नुपर्छ अब त्यो अनुसार पहिलो वर्ग रोजगारीको पहिलो वर्ग चाहिँ के छ भन्दाखेरि नियमित रोजगारी छ र नियमित रोजगारी भनेको कस्तो खालको रोजगारी भन्दाखेरि विशेष गरेर लामो समयावधि हुने मासिक साप्ताहिक वा दैनिक पारिश्रमिक तोकिएको हुने यस्तो खालको जुन रोजगारी छ त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि नियमित रोजगारी भनेर भन्छौँ र यसको समय अवधि लामो हुने मासिक साप्ताहिक वा दैनिक पारिश्रमिक चाहिँ तोकिएको हुन्छ दिनको पारिश्रमिक अथवा महिनाको एकैचोटि आउने तरिकाले अथवा हप्ताको एकैचोटि आउने तरिकाले चाहिँ पारिश्रमिक तोकिएको हुन्छ यस्तो खालको चाहिँ रोजगारीलाई हामी नियमित रोजगारी भनेर भन्छौँ त्यस्तै अब अर्को रोजगारी छ कार्यगत रोजगारी ल नामबाटै थाहा हुन्छ कार्यगत भनेपछि अब जुन कार्य गरिन्छ अथवा काम गरिन्छ हो त्यो अनुसारको रोजगारी जस्तै कि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि रोजगारदाताले कुनै खास काम वा सेवा किटान गरी सो सम्पन्न गर्न तोकेर दिने वा दिएको जुन रोजगारी छ त्यसलाई हामी कार्यगत रोजगारी भनेर भन्छौँ कुनै पनि रोजगारदाताले कुनै खास काम वा सेवालाई चाहिँ किटान गरेर यो चाहिँ काम यतिमा गर्नुपर्छ भनेर चाहिँ किटान गरी चाहिँ त्यो सम्पन्न गर्न तोकेर दिने वा दिएको रोजगारीलाई चाहिँ हामी कार्यगत रोजगारी भनेर भन्छौँ र यो काम सकिएपछि रोजगारी पनि सकिन्छ यो कुरा हामीले बुझ्नुपर्छ कार्यगत रोजगारीमा तब त्यस्तै गरी अर्को छ समयगत रोजगारी यो भनेको कस्तो हो भन्दाखेरि समयगत रोजगारी भन्ने बित्तिकै रोजगारदाताले श्रमिकलाई निश्चित समय अवधि तोकी सो अवधिभित्र कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्नेको लागि जारी दिने हो त्यस्तो खालको रोजगारीलाई हामी के भन्छौँ समयगत रोजगारी भनेर भन्छौँ कुनै पनि रोजगारदाताले श्रमिकलाई जसले काम गर्न गइरहेको छ हो उसलाई चाहिँ एउटा निश्चित समयभित्र तैँले चाहिँ यति समयभित्र यो काम सक्नुपर्छ यति अवधिभित्र चाहिँ यो काम सक्नुपर्छ भनेर यसरी दिने जुन रोजगारी छ त्यसलाई चाहिँ हामी समयगत रोजगारी भनेर भन्छौँ है त र अब यो पनि समय समाप्त भएपछि यो रोजगारी पनि समाप्त हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै अब अर्को छ आकस्मिक रोजगारी र आकस्मिक रोजगारी भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भने रोजगारदाताले श्रमिकलाई एक महिनाको अवधिमा 7 दिन वा सोभन्दा कम अवधिका लागि कुनै सेवा प्रदान गर्न वा काम सम्पन्न गर्नको लागि चाहिँ दिने जुन रोजगारी छ त्यसलाई हामी आकस्मिक रोजगारी भनेर भन्छौँ कुनै पनि रोजगारदाताले एउटा श्रम गरेर खाने व्यक्ति जसले चाहिँ रोजगारी गर्न चाहिरहेको छ उसलाई चाहिँ एक महिनाको अवधिमा 7 दिन वा सोभन्दा कम अवधिका लागि 7 दिन वा त्योभन्दा चाहिँ कम अवधिका लागि चाहिँ सेवा प्रदान गर्नको लागि अथवा त्यो काम सम्पन्न गर्नको लागि उसले रोजगारी दिन्छ भने त्यस्तो खालको रोजगारीलाई हामी आकस्मिक रोजगारी भनेर भन्छौँ है त त्यो कुरा हामीले बुझ्नुपर्छ र अब यो पछि हामीले बुझ्नुपर्ने अर्को रोजगारी छ आंशिक रोजगारी यसमा हामीले के कुरा बुझ्नुपर्छ भने हप्तामा 35 घन्टा वा सोभन्दा कम समय चाहिँ काम सम्पादन गर्ने गरी दिने अथवा दिएको रोजगारीलाई चाहिँ हामी आंशिक रोजगारी भनेर भन्छौँ एक हप्तामा चाहिँ 35 घन्टाभन्दा चाहिँ कम समय चाहिँ उसलाई काम गर्न दियो भने हामीले त्यसमा के बुझ्छौँ भन्दाखेरि त्यसलाई चाहिँ हामी आंशिक रोजगारी भनेर बुझ्छौँ है त यति कुरा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ र
अर्को कुरा हामीले यो पाठमा बुझ्नु पर्ने जान्न पर्ने कुरा भनेको हामी सबै मानिसहरू चाहिँ श्रम शक्ति हो किनभने हामीले काम गर्छौं त्यही भएर हामीलाई श्रम शक्ति पनि भनिन्छ हामीले आफ्नो रुचि त्यसैगरी आफूमा भएको सीप सृजनात्मक क्षमता उपलब्ध स्रोत साधन तथा अवसरको उपयोग गरी रोजगारीको आफै सिर्जना पनि गर्न सक्छौं है त यो कुरा पनि महत्त्वपूर्ण कुरा छ र रोजगारीले हामीलाई खोज्दैन हामीले श्रम बजारमा रोजगारी खोज्ने हो यो मोस्ट इम्पोर्टेन्ट कुरा हो किनभने हामीले चाहिँ रोजगारी आफैले खोज्नुपर्छ रोजगारीले हामीलाई खोज्दैन है त्यो कुरा सधैँ याद गर्नुपर्छ र रोजगारी सधैँ अरूबाट मात्र प्राप्त हुन्छ भन्ने जुन धारणा छ नि त्यो पनि गलत हो हामीले आफै रोजगारीको अवसरहरू चाहिँ पहिचान गरेर त्यसको सिर्जना पनि गर्न सक्छौँ हो त्यसैलाई हामी स्वरोजगार भनेर भन्छौँ है त यो पनि हामीले यो पाठमा जान्नुपर्छ र नेपालमा चाहिँ रोजगारीका लागि चाहिँ एकदमै प्रशस्त सम्भावना र प्रशस्त अवसरहरू भएको ठाउँ हो र यहाँ रोजगारीको लागि आफैले गर्ने स्वरोजगारको लागि एकदमै राम्रो सम्भावना रहेको छ भनिन्छ नि नेपालमा नेपालको आकाशमा पैसा उडिरहेको छ यत्तिकै हो त्यसलाई पहिचान गर्नु पऱ्यो कुन क्षेत्रमा चाहिँ हात हाल्दाखेरि धेरै पैसा कमाइन्छ आफू रोजगारमा लागिन्छ र अरूलाई पनि रोजगार दिन सकिन्छ हो यस्तो खालको चाहिँ बुद्धि विवेक हामीले प्रयोग गर्नुपर्छ है त अब यो कुरा नबुझ्दाखेरि अहिले हजारौँ नेपालीहरू चाहिँ स्वदेशमा रोजगारी नगरिकन विदेश गइरहेका छन् हो त्यो कुरा हामीले बुझ्नुपर्छ र यसरी हजारौँ नेपालीले चाहिँ स्वदेशमै नै रोजगारी गरेर जीविकोपार्जन गर्ने हो भने हाम्रो चाहिँ देशको जुन आर्थिक स्थिति छ त्यो सुदृढ हुँदै जान्छ भनेर हामीले बुझ्न सक्छौँ अब अर्को कुरा भनेको हाम्रो जुन देशको संविधान छ संविधानले चाहिँ हाम्रो अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध स्रोत र साधनको त्यो अधिकतम प्रयोग एकदमै बढी प्रयोग गरी आर्थिक समृद्धि हासिल गर्ने भन्ने खालको नीति पनि लिएको छ हाम्रो संविधानले अर्थतन्त्रमा निजी क्षेत्रको जुन भूमिका छ त्यसलाई महत्त्व दिँदै उपलब्ध स्रोत साधनको चाहिँ पहिचान गरी आर्थिक समृद्धि हासिल गर्नको लागि त्यस्तो खालको नीति पनि लिएको छ र निजी लगानीका लागि नागरिकहरूमा उद्यमशीलता र सरकारसँग चाहिँ नीति रहेको हुनुपर्छ व्यक्तिमा उद्यमशीलताको विकास भयो भने पेसा व्यवसायप्रति ऊ आकर्षित भई जोखिम वहन गर्न सक्ने र सृजनशील कार्यलाई उसले आर्थिक क्रियाकलापमा चाहिँ आबद्ध गर्न सक्छ हो यसैलाई चाहिँ हामी उद्यम संस्कृति भनेर भन्न सक्छौँ है त व्यक्ति आफै चाहिँ उद्यममा लाग्यो उसले उद्यमशीलतालाई विकास गर्यो भने त्यसलाई हामी उद्यमशील संस्कृति भनेर भन्छौँ र अर्को भनेको उद्यमशील व्यक्ति खाली हात कहिले बस्नु पर्दैन जो आफै उद्योगमा लाग्छ अथवा आफ्नो उद्यम गरेर बस्छ ऊ कहिले खाली हात बस्नु पर्दैन उसँग भएको ज्ञान सिपको आधारमा उसले चाहिँ अवसरहरू प्राप्त गरेको गरे गर्छ यो कुरा हामीले बुझ्नुपर्छ र अर्को भनेको अब उसको दिमागमा जब नयाँ नयाँ सोचहरू आइरहन्छ अथवा योजनाहरू बनिरहन्छ तब ऊ कहिले पनि हरेस खाँदैन र जस्तो सुकै समस्या आइपऱ्यो भने समस्यासँग जुधेर नयाँ नयाँ उपायहरूको खोजी गरेर ऊ अगाडि बढिरहन्छ हो त्यस्तै गरी इच्छा शक्ति क्षमता अनुसारको चाहिँ अभिवृद्धि जाँगर सिप जोखिम वहन गर्न सक्ने यस्ता खालका जुन उसको क्षमता छ हो त्यसलाई उसले अगाडि बढाउँदै चाहिँ उद्यमशीलतामा चाहिँ ऊ प्रवेश गर्छ त्यसै गरी उसले केन्द्रसँग प्रदेशसँग र स्थानीय तहसम्म चाहिँ उद्योग व्यवसाय दर्ता गरी सञ्चालन गर्न सक्छ है त जुन चाहिँ एकदम राम्रो उद्यम गर्ने मान्छेको गुण हो त्यो काम उसले गर्न सक्छ त्यस्तै अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दा भरपूर चाहिँ हामीले रूपमा स्थानीय स्रोत साधनको चाहिँ सही सदुपयोग गर्दै चाहिँ देशका युवा उद्यमीहरूलाई चाहिँ देशले विशेष गरेर आफ्नो ज्ञान सिप र क्षमता र सृजनशीलताको आधारमा चाहिँ अवसरहरू प्रदान गर्ने भने उनीहरूले राम्रो उद्यम गर्न सक्छन् र त्यसबाट विश्वका विकसित मुलुकको जस्तो चाहिँ विकास
तीव्र गतिमा अगाडि बढ्न सक्छ भन्ने कुरामा कुनै दुई मत छैन यो कुरा हामीले बुझ्नुपर्छ है त ल यति कुरा तपाईहरुले चाहिँ यो पाठमा जान्नुपर्छ र यो पाठमा विशेष गरेर तपाईहरुले चाहिँ श्रमको बारेमा रोजगारीको बारेमा र रोजगारी र उद्यमशीलतामा चाहिँ कस्तो खालको सम्भावना नेपालमा रहेको छ त्यसको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है त यति कुरा चाहिँ मूल सारको रूपमा तपाईहरुले चाहिँ बुझ्नु होला सारांशको रूपमा बुझ्नु होला र योपछि चाहिँ अब हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरुको बारेमा चर्चा गर्ने छौ है त सम्भावित प्रश्न र तपाईहरुलाई यो पाठमा के सोध्न सक्छ भन्दाखेरि नेपालमा रोजगार प्रवर्द्धन गर्ने उपायहरुको खोजी गरी बुनियादी रूपमा सूची तयार पार्नुहोस् भनेर सोधेको छ नेपालमा चाहिँ रोजगार प्रवर्द्धन गर्ने उपायहरुको खोजी गरी बुनियादी रूपमा सूची तयार पार्नुहोस् भनेर प्रश्नले सोधेको छ हैन ल अब यसमा हामीले चाहिँ के लेख्न सक्छौं यसको उत्तरमा भन्दाखेरि रोजगार प्रवर्द्धन गर्ने उपायहरू निम्न अनुसार छन् भनेर अब बुदागत रूपमा त्यसलाई लेख्दै जान्छौं ल पहिलो बुदा भनेको अब रोजगार प्रवर्द्धन गर्ने पहिलो उपाय भनेको कृषिलाई के गर्न पर्यो व्यवसायीकरण र आधुनिकीकरण गर्न पर्यो कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्न पर्यो त्यस्तै दोस्रो भनेको पशुपन्छी पालन व्यवसायलाई प्रोत्साहन दिनु पर्यो रोजगारी प्रवर्द्धनको लागि चाहिँ पशुपालन व्यवसायलाई प्रोत्साहन दिने त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि रोजगार प्रवर्द्धन गर्ने अर्को उपायमा के लेख्न सकिन्छ भन्दाखेरि जडीबुटी खेती गर्ने संकलन गर्ने प्रशोधन गर्ने र औषधि निर्माण गरी निर्यात गर्ने भनेर हामीले लेख्न सक्छौँ त्यसैगरी रोजगारी प्रवर्द्धनको अर्को उपायमा शिक्षा स्वास्थ्य सञ्चार र सुरक्षा सेवालाई विस्तार गर्ने भनेर हामीले लेख्न सक्छौँ त्यसै गरी रोजगार प्रवर्द्धन गर्ने अर्को उपायमा जलविद्युत आयोजना निर्माण गर्ने त्यसै गरी चाहिँ रोजगार प्रवर्द्धन गर्ने अर्को उपायमा कृषिमा आधारित उद्योगलाई विस्तार गर्न नीतिगत सुधार ल्याउने भनेर हामीले लेख्न सक्छौँ त्यसै गरी अर्को बुँदामा हामीले के लेख्न सक्छौँ भन्दाखेरि दैनिक उपभोग्य वस्तु उत्पादन गर्ने घरेलु उद्योग कुटीर उद्योगलाई बढावा दिने प्रोत्साहन गर्ने भनेर हामीले लेख्न सक्छौँ है त रोजगारी प्रवर्द्धन गर्ने उपायमा अब अर्को रोजगारी प्रवर्द्धन गर्ने उपाय भनेको विप्रेषणलाई उत्पादनमूलक कार्यमा लगाउने अथवा खर्च गर्ने जुन विदेशबाट आएको रेमिटेन्स हुन्छ विदेशबाट चाहिँ कामदारहरूले पठाएको चाहिँ पैसा हुन्छ त्यसलाई चाहिँ विलासिताको सामानमा वस्तुमा खर्च नगर्ने जस्तै कि सुन घर जग्गामा खर्च नगरी त्यसलाई चाहिँ उद्योग व्यापारमा हामीले लगानी गर्न सक्यौँ भने त्यसले राम्रो प्रतिफल दिन्छ भनेर हामीले बुझ्नुपर्छ त्यस्तै अर्को रोजगार प्रवर्द्धन गर्ने उपायमा के पर्छ भन्दाखेरि चाहिँ उद्योग निर्माण सेवा सुविधा विस्तार गरी सरकारको पुँजीगत खर्चलाई वृद्धि गर्ने भनेर हामीले लेख्न सक्छौँ त्यस्तै अर्को के गर्न सक्छौँ भन्दाखेरि रोजगार प्रवर्द्धन गर्ने उपायमा औद्योगिक खनिजहरू उत्खनन गरी प्रशोधन गरी उद्योगलाई कच्चा माल चाहिँ उपलब्ध गराउने भनेर हामीले लेख्न सक्छौँ है त त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि नेपालमा रोजगार प्रवर्द्धन गर्ने उपायमा ऊर्जा क्षेत्रमा विदेशी लगानीलाई बढाउन सक्छौँ त्यसै गरी अर्को के गर्न सकिन्छ भन्दाखेरि नेपालमा रोजगारी प्रवर्द्धनको लागि औद्योगिक सुरक्षा नीति अवलम्बन गर्न सकिन्छ औद्योगिक सुरक्षा नीति अवलम्बन गर्न सकिन्छ त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि नेपालमा रोजगारी प्रवर्द्धनको लागि पर्यटन प्रवर्द्धन गरी पर्यटन उद्योगको स्थापना र विस्तार गर्ने त्यस्तै अर्को के गर्न सकिन्छ रोजगारीको प्रवर्द्धन गर्न नेपालमा भन्दाखेरि विभिन्न सिप विकासका लागि तालिमहरू सञ्चालन गरी युवा उद्यमशील र स्वरोजगार बन्न सक्ने गरी चाहिँ तालिम दिने भनेर हामीले लेख्न सक्छौँ त्यस्तै अर्को के गर्न सकिन्छ नेपालमा रोजगारी प्रवर्द्धनको लागि भन्दाखेरि वैदेशिक रोजगारबाट जुन प्राप्त ज्ञान सिप र दक्षतालाई चाहिँ सही सदुपयोग गर्नुपर्छ जो व्यक्ति विदेश बसेर आउँछ ऊबाट चाहिँ धेरै ज्ञान सिपहरू पनि नेपालमा भित्रिन्छ ऊ यदि विदेशमा उसले राम्रोसँग ज्ञान सिपहरू सिकेको छ भने त्यो नेपालमा भित्रिन्छ हो त्यो भित्रिएको ज्ञानलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने चाहिँ त्यसले नेपालमा रोजगार प्रवर्द्धन गर्नको लागि सहयोग गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो यति कुराहरू तपाईँले यसरी यसको उत्तरमा लेख्न सक्नुहुन्छ नेपालको रोजगार प्रवर्द्धन चाहिँ गर्ने उपायहरूको बारेमा यति कुराहरू लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि अर्को प्रश्न नेपालको रोजगारको अवस्थालाई
सुधार गर्न के गर्न सकिएला बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेर प्रश्नले सोधेको छ नेपालको रोजगारको अवस्थालाई सुधार गर्न के गर्न सकिन्छ त त्यसलाई हामीले बुँदागत रूपमा लेख्नुपर्ने छ अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि नेपालको रोजगारको अवस्थालाई सुधार गर्न धेरै कार्यहरू गर्न सकिन्छ जस्तै कि अब पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने जनसङ्ख्यालाई पहिला नियन्त्रण गर्दै जाने जनसङ्ख्यालाई नियन्त्रण गर्दै जाने त्यस्तै रोजगारीको अवस्थालाई सुधार गर्न अर्को के गर्न सकिन्छ भन्दाखेरि नेपालमा रोजगारको अवसरहरू यथेष्ट मात्रामा नपुगुन्जेल वैदेशिक रोजगारलाई चाहिँ प्राथमिकता दिने त्यस्तै अर्को नेपालको रोजगारीको अवस्थालाई सुधार गर्नको लागि वैदेशिक रोजगारबाट जुन प्राप्त विप्रेषण छ रेमिटेन्स छ हो त्यो उत्पादन हुने क्षेत्रमा त्यसलाई लगानी गर्ने घर बनाउन त्यसै गरी सुनहरू जोड्नको लागि लगानी नगरिकन उद्योग व्यापार उद्यमतर्फ त्यसलाई चाहिँ लगानी गर्ने र त्यसबाट स्वरोजगारको सिर्जना गर्ने अथवा रोजगारीको सिर्जना गर्ने त्यसरी पनि हामीले चाहिँ लेख्न सक्छौँ है त अब अर्को नेपालमा रोजगारीको अवस्था सुधार गर्न अर्को के गर्न सकिन्छ भन्दाखेरि कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने त्यस्तै अर्को के गर्न सकिन्छ भने देशमा प्राविधिक शिक्षालाई स्थापना गरी दक्ष कामदार चाहिँ उत्पादन गर्ने त्यस्तै नेपालमा रोजगारीको अवस्थालाई सुधार्न हामीले आयात प्रतिस्थापन गर्न उपभोगको चाहिँ सामग्रीहरू उत्पादन गर्ने जुन हामीलाई चाहिन्छ दैनिक जीवनमा चाहिने हो त्यस्तो खालको चाहिँ सामग्रीहरू आफै उत्पादन गर्ने साना तथा मझौला उद्योग स्थापना गरी निजी क्षेत्रलाई चाहिँ हामीले प्रोत्साहन गर्दै लग्ने त्यस्तै अर्को नेपालमा रोजगारीको अवस्थालाई सुधार गर्न के गर्न सकिन्छ भन्दाखेरि बैङ्किङ क्षेत्रको निक्षेप त्यसै गरी निक्षेपकर्ताको सेयर धनी अधिकार हुने गरी निर्माण गर्ने र उद्योग तथा जलविद्युत क्षेत्रमा चाहिँ त्यसको लगानी गर्ने त्यस्तै अर्को के गर्न सकिन्छ रोजगारीको अवस्थालाई सुधार गर्नको लागि भन्दाखेरि नेपालमा ठुला उद्योगको स्थापना गर्न बहुराष्ट्रिय कम्पनी वा विदेशी चाहिँ लगानी गर्न नियमन गर्ने र सरकारसँग चाहिँ त्यसको चाहिँ वातावरण सिर्जना गर्ने सुरक्षित वातावरणको सिर्जना गर्ने भनेर हामीले लेख्न सक्छौँ है त त्यस्तै नेपालमा रोजगारीको अवस्था सुधार गर्न अर्को के गर्न सकिन्छ भन्दाखेरि राजनीतिमा स्थिरता कायम गर्ने राजनीतिक स्थिरता कायम गर्ने त्यस्तै अर्को के गर्न सकिन्छ भने नेपालमा रोजगारीको अवस्था सुधार्नको लागि बचत गर्ने जुन प्रवृत्ति छ त्यसलाई प्रोत्साहन गरी सादा जीवन अपनाउन अभिप्रेरित गर्ने बचत गर्नु पनि कमाउनु नै हो भनेर चाहिँ मितव्ययिता चाहिँ अपनाउन प्रेरित गर्ने त्यो कुरा हामीले लेख्न सक्छौँ त्यस्तै अर्को के गर्न सकिन्छ नेपालमा रोजगारीको अवस्था सुधार्नको लागि भने विदेशी मदिरा निषेध गरी परम्परागत रूपमा जुन मदिरा उत्पादन छ त्यसलाई नियमन गर्ने गुणस्तरीय कायम गरी चाहिँ मदिरा सेवकहरूलाई कम मात्रामा उपलब्ध गराउने र विदेश पनि निर्यात गर्ने भनेर हामीले लेख्न सक्छौँ है त र अर्को कुरा भनेको अब नेपालको रोजगारीको अवस्था सुधार्न हामीले देशमा इन्धन उत्पादन नहुने हुँदाखेरि साइकल घोडा सवारी छोटो दूरीका लागि उपयोग हुन्छ भन्ने मान्यता राख्दै चाहिँ पैदल हिँड्दा 2 घन्टा मात्र लगाउने ठाउँसम्म साइकल यात्रालाई प्रोत्साहन गर्ने बिना कारण एकमात्र व्यक्ति चढी रित्तै ट्याक्सी कार यस्तै खालका चाहिँ जुन वस्तुहरू छ भेहिकलहरू छ साधनहरू छ त्यसलाई नहिडाउने दौडाउन नदिने है त ल त्यो कुरा हामीले गर्न सक्छौँ त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि नेपालमा रोजगारीको अवस्थालाई सुधार्न वन जङ्गलको सदुपयोग गर्न जडीबुटी सङ्कलन संरक्षण र प्रशोधनमा जोड दिने त्यस्तै अब रोजगारीको अवस्था सुधार्न नेपालमा के गर्न सकिन्छ अर्को भन्दाखेरि वन जङ्गलको सदुपयोग गर्नेका साथसाथै चाहिँ जुन हाम्रो धार्मिक स्थलहरू छ त्यसै गरी सांस्कृतिक स्थलहरू छ हिमालयहरू छ हो यसको सम्वर्धन गर्ने र पर्यटन प्रवर्धन गर्ने भनेर हामीले लेख्न सक्छौँ त्यस्तै अब नेपालमा रोजगारीको अवस्थालाई सुधार गर्न अर्को के गर्न सकिन्छ भन्दाखेरि लत्ताकपडा विलासी वस्तुमा नियन्त्रण गरी आयात घटाउने देशलाई कृषिमा आत्मनिर्भर बनाउने भनेर हामीले लेख्न सक्छौँ है त ल यति कुरा तपाईँहरूले चाहिँ नेपालको जुन रोजगारको अवस्था छ त्यसलाई सुधार गर्ने उपायहरूमा लेख्न सक्नुहुन्छ है त ल अब यो पछि तपाईँहरूलाई अर्को प्रश्न के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि हामी पनि नेपाली उद्यमीको सूचीमा दर्ता किन नहुने यस शीर्षकमा एउटा लेख तयार पार्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई सोधेको छ
है त हामी पनि नेपाली उद्यमीको सूचीमा किन नपर्ने अब त्यसको लागि के गर्न सकिन्छ हो त्यसको बारेमा तपाईहरुले लेख्नु पर्यो अब यसमा हामीले के कुराहरु लेख्न सक्छौं भन्दाखेरि विशेष गरेर हामीलाई दैनिक उपभोगको लागि कतिपय सरसामानहरुको आवश्यकता पर्छ तर ती सामान पनि बाहिरबाट झिकाउनु पर्ने अवस्था छ देशको जग्गा बाँझो हुने सिचाइ नहुँदा खाद्यान्न समेत आयात गर्नुपर्ने हाम्रो बाध्यता छ यस्ता फलफूल तरकारी अन्न देशमा नै हामीले उत्पादन गर्न सक्यौं भने विदेशको भर हामीले पर्न पर्दैन यसका लागि उद्यमशील जनशक्ति चाहिन्छ जोखिम बहन गर्न सक्ने क्षमता भएका काम गर्ने जाँगर भएका श्रमको हामीलाई आवश्यकता छ देशको सक्रिय जनशक्ति मुलुक बाहिर छ कृषि चाहिँ परम्परागत रहेको छ त्यसैले यस्ता जनशक्तिलाई उत्पादनमा लगाउने उद्यमशील सिप सिकाउने वस्तु तथा सेवा उत्पादन गर्नका लागि उपयुक्त नीति नियम बनाए वातावरण मिलाउनु पर्छ यदि आवश्यक सेवा चाहिँ देशमा नै उपलब्ध भयो भने देशमा नै उत्पादन गर्न सकियो भने सोको लागि लगानी बनाउन सकियो भने हामीले उत्पादन वृद्धि गराई राष्ट्रिय अर्थतन्त्रको पनि विकास हुन्छ हामी नेपाली पनि उद्यमी र विकसित देशको सूचीमा हुन्छौं र त्यसैगरी वस्तु तथा सेवा उत्पादन गर्ने विभिन्न स्रोत साधन रहेका छन् हो त्यसैले उत्पादन प्रवर्धनमा जोड दिई बजार व्यवस्थापन गरी खाद्यान्न र तरकारीमा हामी आत्मनिर्भर मात्रै हुन सक्यौं भने पनि हामी उद्यमीको दर्तामा सूचीकृत हुन्छौं वस्तु तथा सेवाको निरन्तरता प्राप्त हुन्छ र राष्ट्रको उन्नति र समृद्धि पनि प्राप्त हुन्छ भनेर यसरी तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ है त ल यति कुरा तपाईहरुले यसमा लेख्न सक्नुहुन्छ है ल एकदम सजिलो छ केही गाह्रो छैन ल यति कुरा तपाईहरुले यसमा लेख्नु होला अब यो पाठमा हामीले विशेष गरेर आज के कुराहरु गर्यौं भन्दाखेरि श्रम भनेको के हो रोजगारी भनेको के हो र उद्यमशीलता चाहिँ भनेको के हो भन्ने विषयमा छलफल गर्यौं र यो सँग सम्बन्धित प्रश्न र त्यसको उत्तरहरु पनि हामीले छलफल गर्यौं ल यति कुरा तपाईहरुले यो भिडियोमा याद गर्नु होला है त ल यो सँगसँगै अब तपाईहरुले यो भिडियो हेर्दा धेरै कुराहरु थाहा पाइ सक्नु भएको छ बुझि सक्नु भएको जानि सक्नु भएको छ र केही कुराहरु तपाईलाई चाहिँ कन्फ्युजन लागेको छ यो भिडियो हेर्दा खेरि भने तपाईहरुले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ अथवा मेसेज गर्न सक्नुहुन्छ र यही नम्बरको चाहिँ भाइबर व्हाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ र साथसाथै तपाईले अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो शेयर गर्न होला लाइक गर्न होला र साथसाथै नेपाल अनलाइन स्कूलको चाहिँ फेसबुक टिकटक र इन्स्टाग्रामलाई पनि तपाईले फलो गर्न नभुल्नु होला र साथै नेपाल अनलाइन स्कूलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालका एजुकेशनल कन्टेन्टहरु हामी तपाईहरुकोमा लिएर आइरहन्छौं र त्यसलाई नछुटाइकन हेर्नका लागि चाहिँ तपाईहरुले नेपाल अनलाइन स्कूलको युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला र नोटिफिकेसनको चाहिँ बेल आइकन जुन छ त्यसलाई पनि अन गरेर राख्नु होला त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने जुन भिडियोहरु छ त्यो सबैभन्दा पहिला तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ है त र अब यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु तपाईको सबै शुभ रहोस् र सबै च्यानललाई यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद